यहाँ हिजोको के थियो हाम्रो आफ्नो डिक्सनरी कसरी बनाउने भनेको थियो। डिक्सनरीको लागि हामीलाई के एउटा भेरिएबल बनाउनु पर्यो। त्यहाँ एउटा डिक्सनरी जहिले पनि केमा बनाइन्छ, कर्ली ब्र्याकेटमा है। डिक्सनरीको एउटा की हुन्छ, एउटा भ्यालु हुन्छ। र एउटा कुनै कुनै वर्ड छ, ल मैले एप्पल भन्ने एउटा वर्ड हालेँ, अनि त्यो एप्पल भनेको चाहिँ के रहेछ, इट इज अ फ्रुट है। ल अर्को भनेको कम्प्युटर हालेँ, अर्को वर्ड भनेको कम्प्युटर भनेको इट इज एन डिभाइस। अनि एउटा अझै वर्ड हालौँ, किबोर्ड है। किबोर्ड भनेको इट इज इनपुट डिभाइस। बुझ्यो नि है। हाम्रो डिक्सनरीमा जम्मा 3टा वर्ड छ यसरी है त, अरू अरू वर्ड थप्ने। अनि के गर्ने भनेको छ भन्दाखेरि एउटा वर्ड लिने, त्यो वर्ड लिनुको लागि हामीले के गर्नु पर्यो, इन्टर एनी वर्ड। ठिक छ है, उसले वर्ड हाल्छ। अब वर्ड हालिसकिसकेपछि अब के गर्ने भन्दाखेरि सिम्पल हामीले के गर्नु पर्यो त, यदि यो वर्ड चाहिँ हाम्रो यो डिक्सनरीमा छ भने यहाँनिर यो इफ पनि गर्नु पर्दैन, यहाँ सिधा के गरिदिने, प्रिन्ट गरिदिने। केलाई त, जस्तै मैले यो प्रिन्ट डिक्सनरीलाई प्रिन्ट गरेँ भने मेरो एन्सर्स के आउँछ, यहाँ मैले मेरो डे 5 नै रन भइरहेको छ, यो डे 4 रन भइरहेको छ। यसलाई राइट क्लिक गरेर डे 5 लाई रन गराऊँ है। यहाँनिर के आयो त, डे 5 रन भयो। ल यहाँ इन्टर एनी वर्ड आयो। अहिले म चाहिँ त्यही लेख्छु, तर इन्टर थिच्दाखेरि के आयो त, मेरो यो डिक्सनरीको कुरा आयो। बस के पास गरिदिने भन्दाखेरि यो वर्डलाई यहाँ पास गरिदिने क्या। यति हो क्या हिजोको होमवर्क, बुझ्यो। यो डिक्सनरीको यो वर्डलाई चाहिँ खोज्ने भनेको क्या। ल हेरौँ, अब जस्तै हामीलाई के को बारेमा चाहियो, कम्प्युटर भनेको के रहेछ त, कम्प्युटर इज एन इलेक्ट्रोनिक्स डिभाइस। हिजो यो गरेको थिएँ त, बुझ्यो नि होइन। किवर्ड भनेको के हो त, इन्टर थिच्छौँ। किवर्ड भनेको के रहेछ त, इट इज एन इनपुट डिभाइस आयो है। ल अब जस्तै यो त एकपल्ट हाल्ने मेरो प्रोग्राम सकियो। यसलाई लाइफ टाइम रन गराउनु छ भने हामीले के गर्न सकिन्छ, यसलाई इन्फिनिटिभ लुप लगाइदिन सकिन्छ। जस्तै इन्फिनिटिभ लुप भनेको वाइल 1 हालेर यस्तो गऱ्यौँ भने के हुन्छ त, यो जस्तै वाइल 1 भनेको इन्फिनिट। अहिले आज यसको बारेमा पनि पढ्छौँ है। जस्तै वाइल 1 हाल्नु भने के भयो त, जस्तै वाइल 1 यसले डाइरेक्ट यसरी हान्दा पनि भयो, ब्राकेट प्यारेन्थेसिसहरू लिँदैन, यसले जिन्दगीभर लिन्छ क्या। जस्तै मैले एप्पल हाने, एप्पल भनेको के हो, इट इज फ्रुट्स। अब अर्को वर्ड सोध्यो मलाई, यो कम्प्युटर भनेको के हो, इट इज एन इलेक्ट्रोनिक्स डिभाइस। जस्तै मैले यहाँनिर सजल भनेको के हो, अब मेरो के आयो, इरर आयो क्या है। अब इरर आयो भने चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर कुनै पनि यो वर्ड छैन भनेर दिनु छ भने अब के गर्ने। र यस्तो कुराहरू चाहिँ आजको क्लासमा गर्छौँ, बुझ्यो नि होइन। हिजोको होमवर्क बस यति थियो क्या। आज हामी के पढ्छौँ भन्दाखेरि डे 4 मा के छ भन्दाखेरि इफ एल्स पढ्छौँ, जुन हामीले अलिअलि देखिराखेको पनि छौँ। अनि वाइल लुप पढ्छौँ, आज फर लुप पढ्छौँ है त। ल इफ एल्स भनेको के हो भन्दाखेरि सुरुमा हामी के पढ्छौँ भन्दाखेरि इफ एल्स है। हामी आज इफ एल्स पढ्छौँ। कुनै पनि प्रोग्रामिङको एकदम इम्पोर्टेन्ट पार्ट भनेको यो इफ एल्स हो है त, बुझ्यो नि। कुनै पनि प्रोग्रामिङमा एकदम इम्पोर्टेन्ट पार्ट भनेको इफ एल्स हो। अब इफ एल्सले जहिले पनि कन्डिसनल अपरेटर्सलाई लिन्छ है, अनि लोजिकल अपरेटर्सलाई पनि लिन्छ। यसले कन्डिसनल र लोजिकल अपरेटर्सलाई यसले लिने काम गर्छ है त। जस्तै इक्जाम्पलको लागि, जस्तै एउटा इक्जाम्पल दिउँ, जस्तै इक्वललाई हामीले कसरी लेख्छौँ, जस्तै ए इक्वल बी छ भने हामीले यसरी दिन सकिन्छ है त। यहाँ म यहाँ कमेन्ट्स लाउँछु ल, अनि काम गर्नु सक्छ। जस्तै नम्बर 1 के छ त, नम्बर 1 इक्वल भनेको जस्तै ए इक्वल बी छ भने के गर्ने, 2। अर्को के हुनुहुन्छ, यो भनेको के हो, यसको मिनिङ के हो, नट इक्वल। यदि ए र बी इक्वल छैन भने के गर्ने, ठिक छ है। यसले लिने भनेको यदि यो चाहिँ भनेको लेस देन भनेको यदि ए चाहिँ लेस देन बी छ भने के गर्ने हैन। 4 मा अर्को के छ, यो लेस अर इक्वल भनौँ न, लेस अर इक्वल टु भनेको
इक्वल टु भनेको कस्तो त ए इज लेसर इक्वल टु बी यसरी लेखिन्छ है। अनि 5 मा हाम्रो अर्को के हुन्छ अर्को कन्डिसन्स भनेको ग्रेटर देन कि यदि ए चाहिँ बी भन्दा ठुलो छ भने के गर्ने हैन। नम्बर 6 भनेको ग्रेटर अर इक्वल टु त्यो भनेको यदि ए चाहिँ ग्रेटर अर इक्वल टु बी छ भने के गर्ने। यो सबै कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ हाम्रो इफ स्टेटमेन्ट भित्र युज हुन्छ है त। जस्तै एक्जाम्पल के लियौँ भन्दाखेरि जस्तै एउटा ए को भ्यालु जस्तै 5 लियौँ बी को भ्यालु 3 लियौँ है। ए को भ्यालु 5 बी को भ्यालु 3 लियौँ। अनि यहाँनिर के गरौँ भन्दाखेरि जस्तै यदि यो ए चाहिँ बी भन्दा ठुलो छ भने या ए इक्वल चाहिँ बी छ भने के गर्ने अनि यसरी दिनु पर्यो है त। अनि इफ एल्समा जहिले पनि इफको इन्डिङ भनेको जहिले पनि के गर्नु पर्यो कलमले गर्नु पर्यो यसरी। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी यस्तो देख्छौँ तर पाइथनमा हामी के गर्छौँ यो भनेको हाम्रो इफको यो हो है त। लास्टमा जहिले हामीले यो दिनु पर्यो। अनि इफले के लिन्छ भन्दा इन्डेन्टेसन लिन्छ। इन्डेन्टेसन भनेको जस्तै बेसिक कम्प्युटर पढ्दाखेरि हामीले यो ट्याबलाई एउटा इन्डेन्ट भन्छ नि त है। जस्तै इफ यहाँ लेख्यो भने इफ भित्र केही लेख्नु छ भने मैले एउटा ट्याब थिचेर मैले लेख्नु पर्यो। यसको मिनिङ चाहिँ इफ भित्र हो। जस्तै ए र बी को भ्यालु चाहिँ इक्वल छ भने जस्तै गुड भनेर एउटा देखाउँ है। जस्तै अहिले के छ त ए र बी को भ्यालु इक्वल छ त छैन भने हाम्रो के एन्सर्स देखाउँछ मैले केही भनेको छुइनँ केही पनि इन्स्ट्रक्सन दिएको छुइनँ। यदि इक्वल छैन भने यसले केही पनि एन्सर्स दिएन। तर यही चिजलाई मैले यहाँ नलेखेर मैले यो प्रिन्ट ट्याबलाई यसरी सिधा इन्डेन्ट नदिई मैले एउटा ट्याब नदिई यसरी लेखेँ भने मेरो इरर आउँछ है यहाँ बुझ्यो नि। यो चाहिँ एकदम कम्पलसरी यो चाहिँ याद गर्नुपर्छ। इफ भित्र केही लेख्नु छ भने मैले एउटा यसरी इन्डेन्ट दिएर लेख्नु पर्यो। जस्तै अब ए को भ्यालु र बी को भ्यालु बराबर छ भने के भयो त। अनि यो हिजो त हामीले बुलियनमा पनि पढ्यौँ यो ए इक्वल ए हो एन्सर्स ट्रु आउँछ कि फल्स आउँछ। ए इक्वल बी गर्दाखेरि एन्सर्स ट्रु आउँछ कि फल्स आउँछ। अहिले ट्रु आउँछ होइन। हेलो सुन्दैछ साउन्ड हेलो त्यो स्पिकर अनै गर न यहाँ त्यो अन छ कि छैन थाहै हुँदैन। जस्तै यो भयो नि है यो बुझ्यो नि है एन्सर्स के हुन्छ। जस्तै इफ भित्र कतिखेर छिर्छ जब यो इफ भित्र जब ट्रु हुन्छ अनि मात्रै यो इफ भित्र छिर्छ। यदि फल्स भयो भने हाम्रो एल्स लेखेर यो कलन दिने एल्स भनेको नत्र है त। प्रिन्ट ब्याड भनेर दिउँ है त ब्याड भनेर दिउँ। जस्तै जब ट्रु हुन्छ यो भ्यालु ट्रु भयो भने यहाँ छिर्छ फल्स भयो भने यहाँ जान्छ है याद गर्ने यो कुरा। जस्तै मेरो यहाँनिर के छ त यो एन्सर्स ट्रु हो कि फल्स हो। ए इक्वल बी ट्रु हो कि फल्स हो फल्स हो। फल्स भयो भने कहाँ जान्छ यहाँ जान्छ है। मेरो एन्सर्स के आयो ब्याड आयो। बुझ्यो यो क्लियर भयो। जस्तै मैले अब यहाँनिर ए इज ग्रेटर देन बी लेखेँ यो ट्रु हो कि फल्स हो फल्स हो भने के देखाउँछ यसले एन्सर्स ब्याड एन्सर्स आयो है त। अब जस्तै मैले ए इज नट इक्वल टु बी कसरी लेखिन्छ त यदि इफ भनेको यदि है नेपालीमा इफ भनेको यदि ए र बी इक्वल छैन भने के देखाउने गुड देखाउने नत्र यो देखाउने भनेको छ। अब यो ए र बी इक्वल छ त छैन भने ट्रु हो कि फल्स हो ट्रु हो भने के देखायो त गुड देखायो त एन्सर्स। अब यहाँनिर के आयो गुड आयो। बुझ्यो यो इन्डेन्टेसन चाहिँ याद गर्ने है। यो जस्तै मैले यसको सिधा यसरी लेखेँ भने मेरो रङ हुन्छ नि यो फेरि यहाँ इरर आउँछ। मैले यो ट्याब दिनै पऱ्यो। पाइथनमा इन्डेन्टेसन्स एकदम कम्पलसरी छ। यो इन्डेन्टेसन्स हामीले दिनु पऱ्यो। ल अब के बुझ्ने भन्दाखेरि जस्तै मलाई एउटा मात्रै कन्डिसन्स युज गर्नु छ भने म इफ मात्रै युज गर्छु ठिक छ है। जस्तै मलाई दुईवटा कन्डिसन जस्तै मलाई यस्तो दिउँ एउटा मान्छेसँग एउटा इनपुट लिउँ। जस्तै म एनको भ्यालु एउटा दिन्छु 1 यदि यो एनको भ्यालु 1 छ भने के देखाउने सन्डे देखाउनु पर्यो। यहाँ कलन दिएँ सन्डे देखाउनु पर्यो। म के गर्छु यहाँनिर सन्डे।
भने चाहिँ अब एन्सर n को भ्यालु 1 छ ट्रु हो नि त n को भ्यालु 1 छ ट्रु हो भने यसले के देखायो त सन्डे देखायो नत्र 1 छैन भने नत्र दुईटा कन्डिसन्समा जहिले पनि के युज गर्नु पर्यो इफ एल्स युज गर्नु पर्यो नत्र के देखाउने त जस्तै मैले मन्डे देखाएँ है त अब यहाँनिर मैले 5 लेखेँ भने मेरो एन्सर्स के देखाउने भयो त या 6 लेखेँ भने एन्सर्स के देखाउने भयो मन्डे देखाउने भयो तर यो त 6 त मन्डे होइन अब दुईटा कन्डिसन्स चाहियो भने हामीले के गर्ने भन्दाखेरि इफ एल्स युज गर्ने एउटा कन्डिसन छ भने इफ मात्र युज गर्ने दुईटा कन्डिसन छ भने इफ एल्स युज गर्ने अब मोर देन 2 कन्डिसन छ भने हामीले के युज गर्नु पर्यो एल्स इफ तर यहाँ पाइथनमा चाहिँ एल इफ भनिन्छ है त जस्तै भन्नु खोजेको यदि n को भ्यालु 1 छ भने हामी के देखाउने हैन सन्डे भनेर देखाउँ अब एल इफ है त हाम्रो अरूमा चाहिँ एल्स इफ हुन्छ यसमा एल इफ यदि n को भ्यालु चाहिँ 2 छ भने के देखाउने त्यसले आफै इन्डेन्टेसन लिन्छ के देखाउने मन्डे देखाउने फेरि एल इफ यदि n को भ्यालु 3 छ भने के देखाउने ट्युसडे बुझ्यो नि हैन फेरि एल इफ यो बुझ्यो n को भ्यालु 4 छ भने के एल इफमा चाहिन्छ कन्डिसन चाहिन्छ एल्समा चाहिँदैन एल इफमा चाहिन्छ यहाँ वेडनेसडे भयो है त अनि एल इफ जस्तै मैले यसलाई नै कपी पेस्ट गर्छु यसलाई नै कपी पेस्ट गरौँ है अनि कपी पेस्ट गर्नुको लागि कन्ट्रोल डी थिच्यो भने पनि भइहाल्छ यस्तो गरौँ यसलाई कपी गरौँ हैन यहाँनिर के भयो त पुरा टाइप गरौँ न है ल एल इफ मैले n इक्वल 5 थिचेँ भने के आउनु पर्यो त थर्सडे आउनु पर्यो यो डबल कोटमा आउनु पर्यो डब्लु अनि यहाँनिर कलन हुनु पर्यो यसरी अब अर्को के छ एल इफ n इक्वल 6 छ भने के हुनु पर्यो त प्रिन्ट थर्सडे फ्राइडे हैन फ्राइडे अब एल इफ अझै है त n इक्वल 7 छ भने के हुनु पर्यो स्याटरडे अब एल्स लास्टमा चाहिँ एल्स लास्टमा के लेख्ने त इरर बुझ्यो नि भन्नुको चाहिँ 1 देखि 7 सम्म मात्रै यसले भ्यालु लिन्छ अब रन गरौँ अब यो त हाम्रो फिक्स भ्यालु भयो अब यो 6 को ठाउँमा हामी युजरसँग इनपुट लियौँ भने चाहिँ इनपुट लिने इन्टर नम्बर फ्रम 1 टु कति त 7 अब यहाँदेखि जुन नम्बर आउँछ त्यो कुन चाहिँ फर्मेटमा आइरहेको हुन्छ त स्ट्रिङमा आइरहेको हुन्छ तर यो त स्ट्रिङ होइन यो इन्टिजर हो भने चाहिँ अब मैले यहाँनिर मैले 4 हाने भने पनि के आउँछ त एन्सर इरर आउँछ किन इरर आयो भन्दाखेरि यो नम्बर भनेको मेरो स्ट्रिङ हो यस्तो हुन्छ है त यो n को ठाउँमा मेरो यस्तो 2 आयो यो 2 र यो 2 बराबर हो त यो स्ट्रिङको 2 हो यो मेरो इन्टिजरको 2 हो यसरी कहिले पनि बराबर हुँदैन है त भने चाहिँ मैले यो इन्टलाई के गर्नु पर्यो टाइप कास्ट गर्नु पर्यो इन्ट भित्र राख्नु पर्यो यसरी अब इन्टिजरमा कन्भर्ट हुन्छ हैन अब मैले रन गराएँ भने जस्तै मलाई यहाँ 6 हाने भने के आयो त फ्राइडे आयो अनि रन गराएँ मैले 3 हाने भने के आयो ट्युसडे आयो सन्डे मन्डे ट्युसडे बुझ्यो नि यो क्लियर भयो है क्लियर भयो के छ यसमा प्रब्लम ल अर्को के छ भन्दाखेरि एल्स इफलाई हामीले पाइथनमा सर्ट ह्यान्डमा पनि लेख्न सकिन्छ है त सर्ट ह्यान्डमा पनि हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि सर्ट ह्यान्ड इफ है त सर्ट ह्यान्डमा हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि यदि ए चाहिँ बी भन्दा ग्रेटर छ भने हामी के गर्छौँ एउटा लाइनमा यसरी क्या प्रिन्ट हैन ए इज ल ग्रेटर अनि यहाँनिर ए को भ्यालु 5 दिउँ यो कम आउँदैन बी को भ्यालु 2 दिउँ सर्ट ह्यान्डमा हामीले यसरी पनि लेख्न सक्यो ए इज ग्रेटर भनेर आयो है त अनि सर्ट ह्यान्ड अफ हैन सर्ट ह्यान्ड फर इफ एल्सलाई सर्ट ह्यान्डमा लेख्नु छ भने हामीले के गर्नु सकिन्छ भन्दाखेरि हामीले यहाँनिर सिधै के गर्नु सकिन्छ भन्दाखेरि यहाँनिर हेर है त यसमा प्रिन्ट ए इज ग्रेटर हैन अनि यहाँनिर के गरिदिने यहाँ कमाल्ने ए इज ग्रेटर अनि इफ
यहाँनिर जुन छ नि यस्ता गरेर है यहाँनिर सर्ट एन्डमा इफ एल्सलाई सर्ट एन्डमा, तर यो त्यति युज हुँदैन। यहाँ जस्तै मैले एज ग्रेटर लेखेँ है त सुरुमै, अनि के लेख्छु, यदि एज ग्रेटर देन बी छ भने, बुझ्यो नि, एज ग्रेटर, इफ एज ग्रेटर देन बी, नत्र एल्स सिधा हामीले के गर्न सकिन्छ, एल्स प्रिन्ट बी इज ग्रेटर। यसलाई रन गरायो भने अब एन्सर्स के आयो त, एज ग्रेटर आयो। अब बीलाई म यहाँनिर 30 बनाइदिन्छु, बी इज ग्रेटर भनेर आयो। बुझ्यो यो, बुझ्यो यो, ल सिम्पल छ यो, तर त्यस्तै युज हुँदैन है यो सर्ट एन्ड, त्यो पुरानो स्टाइलले नै युज हुन्छ। जस्तै अब एउटा लोजिकल अपरेटर्स हेरौँ है त, लोजिकल अपरेटर्स, यसभित्र लोजिकल अपरेटर्स भनेको के हो, एन अर र नट हो, थाहा छ नि होइन, जुन अस्तिको क्लासमा पढेको थियौँ नि। जस्तै मेरो ए को भ्यालु 200 छ, बी को भ्यालु मेरो ल यति छ है त, अनि सी को भ्यालु मेरो जस्तै यस्तो गरौँ, सानो भ्यालु दिउँ, ल यो 5 10 यो गरौँ है त, 5 10 ल 14 लेखौँ है त। ल जस्तै यदि ए इज ग्रेटर देन बी छ र सी चाहिँ ए भन्दा ग्रेटर छ भने को ठुलो भयो, यो के भयो, यसको एन्सर्स के हुन्छ, अस्ति हामीले पढेको थियौँ। यसको मिनिङ के हो, एन्डको मिनिङ के हो, यो मेरो कुन चाहिँ अपरेटर्स हो भने त, यो कुन चाहिँ अपरेटर्स हो, यो ग्रेटर देन कम्पेरिजन, दुईटा ट्रु भयो भने मात्रै ट्रु हुन्छ। अनि यहाँनिर मैले गुड एन्सर्स दिएँ है त, अनि चाहिँ अब यसको यो गुड देखाउँछ कि देखाउँदैन, यहाँ हेर, ए बी भन्दा ठुलो छ, ट्रु हो कि फल्स हो, फल्स हो, भनेपछि अब यो फल्स भएपछि त यो नहेर्दा पनि भयो, अनि चाहिँ यसले के भयो त, मेरो एन्सर्स के पनि आएन। तर मैले यहाँनिर 50 लेखेँ, यो 50 इज ग्रेटर देन बी, ट्रु हो नि त, यसो। अब सी चाहिँ फेरि बी भन्दा ठुलो छ त, सी चाहिँ ए भन्दा ठुलो छ छैन भनेपछि यसले पनि एन्सर्स के देखाउँदैन, किनभने यो ट्रु भयो यो फल्स भयो, एन्डमा दुईवटा ट्रु हुनु पऱ्यो। र यसलाई म 140 बनाइदिन्छु, अब एन्सर्स के देखाउँछ, ए बी भन्दा ठुलो, सी ए भन्दा ठुलो, अब चाहिँ मेरो एन्सर्स आयो है। अब मैले रन गरायो भने अब गुड आयो। अब यसको ठाउँमा त जे पनि हुनसक्छ, बुझ्यो नि। अब यदि यो युजर्स नेम इज इक्वल टु दिस एन्ड पासवर्ड इज इक्वल टु यो भयो भने मात्रै हामी पछि लगइनको कोड गर्छौँ क्या यहाँनिर। यदि मेरो यहाँनिर अर भइदिएको भए के हुन्थ्यो, जस्तै यहाँ 14 अर भइदिएको भए के हुन्थ्यो, दुईटामा कुनै एउटा ट्रु हुँदाखेरि हुन्थ्यो। अब यहाँ जतिवटा पनि अर हुनसक्छ है, यो जतिवटा पनि अर हुनसक्छ यसरी। अब तिनटामा कुनै एउटा ट्रु भइदियो भने भयो क्या, तर एन्ड लगाइदिएको भए यहाँ पनि एन्ड, यहाँ पनि एन्ड लगाइदिएको भए यो पनि ट्रु हुनु पर्थ्यो, यो पनि ट्रु हुनु पर्थ्यो, यो पनि ट्रु हुनु पर्थ्यो। त्यहाँ जतिवटा एन्ड लाउँदा पनि भयो क्या, तर जतिवटा एन्ड चाहिँ सबै ट्रु हुनु पऱ्यो, खालि दुईटा मात्रै हुन्छ भन्ने छैन, बुझ्यो है। ल नेक्स्टमा जाउँ है त। अब अर्को आयो नेस्टेड इफ। नेस्टेड इफ, नेस्टेड इफ भनेको के हो, कुनै पनि इफ स्टेटमेन्टभित्र अर्को इफ स्टेटमेन्ट क्या, बुझ्यो, इफ स्टेटमेन्टभित्र अर्को इफ स्टेटमेन्ट। जस्तै मसँग एउटा एक्स इज इक्वल टु एउटा 40 छ, यदि यो एक्स ग्रेटर देन 10 छ भने के गर्ने, म यहाँ एउटा प्रिन्ट गर्छु होइन, म यो एबभ 10 लेख्छु है त, मैले एबभ 10 लेखेँ। अनि यहाँनिर जान्छु, यदि यो एक्स चाहिँ ग्रेटर देन, नेस्टेड भनेको अब यो इफभित्र है त, हेर है त, मैले बाहिर लगेँ भने यो बाहिर निस्क्यो, यो इफभित्र यहाँनिर छ, यो यदि यो एक्स चाहिँ ग्रेटर देन 20 छ भने, एक्स चाहिँ ग्रेटर देन 20 छ भने के गर्ने, फेरि यसभित्र छिर्नु पऱ्यो क्या, यसरी नेस्टेड भनेको, बुझ्यो है, बुझ्यो यो। एन्ड
अल्सो ल ल ल दिस इज ल अल्सो एबभ 10 भनेर है त नत्र एल्स लेख्नु पर्यो भने यो कसको एल्स भयो भित्रको कि बाहिरको भित्रको चाहिँ भयो है त एबभ 10 भनेर मैले दिएँ त यसको एन्सर्स के आउँछ एक्सको भ्यालु के छ त 40 छ भनेपछि यहाँनिर के भयो एक्स इज ग्रेटर देन 10 ट्रु हो कि होइन यो त ट्रु हो नि त एक्स त 10 भन्दा ठुलो हो भनेपछि यसले के गरे यो एन्सर्स देखायो यो एन्सर्स देखाइसकेपछि फेरि यहाँ गयो एक्स त हाम्रो कति छ 40 छ 40 चाहिँ के 20 भन्दा ठुलो हो यो पनि ट्रु हो दिस इज अल्सो एबभ 10 भनेपछि एन्सर्स के आउने भयो मेरो एबभ 10 अनि दिस इज अल्सो एबभ 10 दुईवटा आउने भयो यदि मैले एक्स इज लेस देन 20 मैले यहाँनिर 18 हालिदिएको भए या 15 हालिदिएको भए के हुन्थ्यो एन्सर्स भन त कतिवटा एन्सर आउँछ दुईवटा पहिले यो एन्सर्स आयो अनि एउटा होइन एबभ 10 बट नट एबभ 10 किनभने यो त 15 त 10 भन्दा ठुलो त्यो यहाँ छिर्यो अब यहाँ जान्छ 10 20 भन्दा ठुलो होइन भने यहाँ जाँदैन यसले यहाँ गयो है त ल क्लियर भयो ल अब के हुन्छ भन्दाखेरि यहाँ हेर है त अर्को भनेको दि पास स्टेटमेन्ट भनेको के हो भन्दाखेरि जस्तै यो यदि यहाँनिर हेर त ए को भ्यालु 5 छ बी को भ्यालु 2 छ हैन यदि बी चाहिँ ग्रेटर देन ए छ भने हामीले जस्तै मैले यहाँनिर के लेखेको छु तल के लेखेको छ लेखेको छैन भने के भयो मेरो यहाँनिर इरर आयो क्या तर मलाई यहाँ केही नलेखी मलाई पास गराउनु छ भने बस म यहाँनिर के लेख्न सक्छु पास लेखेको छु भने मेरो एन्सर्स के आयो त मेरो एन्सर्स के पनि आउँदैन क्या खाली ब्ल्याङ्क उयो छोड्नु छ भने हामीले के गर्न सकिन्छ कुन चाहिँ स्टेटमेन्ट युज गर्नु छ मलाई केही देखाउनु छैन तर मलाई यो युज गर्नु छ भने हामीले यो पास लेख्दै भने त्यो इररलाई यसले के गर्छ त इरर आउन दिँदैन यसले इररलाई एभोइड गरिदिन्छ है बुझ्यो नि है यो क्लियर भयो यति ल अब के गरौँ भन्दाखेरि यो इफ स्टेटमेन्टमा हाम्रो यति नै छ है त अब लुपिङमा जाउँ अर्को हाम्रो के छ वाइल लुप हेर है त वाइल लुप अब लुपिङ भनेको के हो जस्तै मलाई लुपिङ भनेको थाहा छ जस्तै मलाई एउटा मेरो नाम मलाई 10 पल्ट प्रिन्ट गर्नु छ जस्तै म अहिले के गर्छु यो सजल लेख्छु अनि फेरि अर्को सजल लेख्छु म यो 10 पल्ट लेख्छु अहिले मैले 2 पल्ट लेखेको छ मेरो 2 पल्ट सजल आयो मलाई यो चिज मलाई 10 पल्ट लेख्नु पर्यो भने म के गर्छु त यो कुरालाई 10 पल्ट लेख्छु ल 10 सम्म त ठिकै छ तर मलाई यहाँनिर 1 लाख पल्ट लेख्नु पर्यो या 10 लाख पल्ट मेरो सजल नाम लेख्नु पर्यो भने अब यो पोसिबल छ त कहिले लेखिसक्नु यो प्रिन्ट अब यतिखेर चाहिँ लुपको काम आउँछ भनेपछि लुपको काम के हो एउटा लेख्ने त्यसलाई नै बारम्बार घुमाइदिने भनेपछि अब वाइल लुपमा म वाइल लुप लेख्छु है यसलाई नै के गर्ने त वाइल लुपमा बराबर घुमाइदिने जबसम्म म यहाँनिर यो आईको भ्यालु चाहिँ मलाई कति लेस देन 10 छ तबसम्म म के गर्छु त अब वाइलमा पनि इन्डेन्टेसन है वाइलभित्र भनेको यो एक स्टेप यो दिने यसको मिनिङ के हो त जबसम्म यो आईको भ्यालु चाहिँ 10 भन्दा कम छ तबसम्म यो देखाएको गर्ने भनेपछि मेरो आई भन्ने आईको भ्यालु कति छ त छैन भनेपछि मैले के गर्नु पर्यो त आईलाई डिक्लेयर गर्नु पर्यो आईको भ्यालु मेरो कति छ मेरो 1 छ अब यहाँ जान्छ 1 इज लेस देन 10 ट्रु हो कि फल्स हो ट्रु हो भने यसले के गर्यो त यहाँ छिर्यो यसले के गर्यो एउटा सजल प्रिन्ट गर्यो फेरि घुम्छ फेरि आईको भ्यालु कति भयो ल कति छ आईको भ्यालु भन त कसरी 2 आईको भ्यालु कसरी 2 भयो कसरी 2 हुन्छ त 2 हुँदैन
तल गएर हामीले के गर्नु पर्यो 1 ले बढाउनु पर्यो बुझ्यो नि आई यसरी अब यसमा यो अपरेटर्स लिँदैन है त आई प्लस प्लस अरूमा हाम्रो यसरी लिन्थ्यो अब आई इक्वल हामीले के गर्नु पर्यो आई को भ्यालुमा 1 जोड दिनु पर्यो यसरी ठीक छ अब आई 2 भयो अनि फेरि अब 2 इज लेस देन 10 यस फेरि यहाँ जान्छ फेरि प्रिन्ट गर्यो अनि आई 3 भयो 3 इज लेस देन 10 यस यसरी है लास्टमा हुँदै हुँदै यो कति पुग्छ त 9 पुग्छ 9 इज लेस देन 10 यस यहाँ पुग्यो अनि अब 10 यो पुग्छ 10 इज लेस देन 10 नो भनेपछि यसले के गर्यो त सजल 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 यसरी यसले प्रिन्ट गर्यो है त बुझ्यो नि आई इक्वल यहाँनिर के छ त आई प्लस आई भएछ आई प्लस 1 है यसले कतिवटा यसले सजल प्रिन्ट गर्यो 9 वटा प्रिन्ट गर्छ किन त्यो 1 देखि लेस देन 10 भनेको 9 हो भनेपछि लेस अर इक्वल देन 10 भनेको के हो 10 हो ल अब हामीले यो गर्नु पर्यो भने चाहिँ कसरी गर्छौ जस्तै सजलको अगाडि मलाई नम्बर राख्नु पर्यो 1 नम्बरको सजल 2 नम्बरको सजल राख्नु पर्यो भने हामी के गर्न सकिन्छ यो आई को भ्यालु यहाँ लेख्दिने यहाँ अगाडि आई को भ्यालुलाई यहाँ प्रिन्ट गरिदिने अनि प्लस हामीले के गर्न सकिन्छ यो गर्न सकिन्छ है त यहाँ अब यो किन भयो यस्तो आयो भन्दाखेरि जस्तै हामीले के गरौँ भन्दाखेरि यहाँनिर यसरी दिनु पर्यो है त बुझ्यो यो किन यसले किन अघि प्लस लिएन भन्दाखेरि यो तिम्रो नम्बर हो यो स्ट्रिङ हो क्या त्यही भएर प्लस लिएन है अब 1 नम्बरको सजल 2 नम्बरको सजल जम्मा 10 वटा अब मान्छेले 100 वटा सजल प्रिन्ट गर भन्यो भने 100 लेखिदिने बस यसलाई रन गराइदिने 100 वटा सजल प्रिन्ट भयो बुझ्यो नि ल अब सानो एउटा टास्क हेरौँ है त लाइक यहाँनिर हेर है मलाई मल्टिप्लिकेसन टेबलको एउटा सफ्टवेयर बनाउनु पर्यो थाहा छ नि होइन मल्टिप्लिकेसन टेबल जस्तै कस्तो भन्दाखेरि एउटा n को भ्यालु लिने यो n को भ्यालु जस्तै मैले 2 हालेँ भने मेरो के हुनु पर्यो 2 1 जा 2 2 2 जा 4 2 3 जा यसरी हुनु पर्यो कतिसम्म 2 10 जा 20 यसरी आउनु पर्यो यदि यहाँ 5 हाल्यो भने 5 को टेबल आउनु पर्यो भने अब यसको फर्मुला हेर यसलाई a मान हैन यसलाई b मान यसलाई c मान भने तिमीले के को भ्यालु लिँदैछौ a को भ्यालु लिँदैछौ b को भ्यालु के भइरहेको छ 1 देखि 10 सम्म लुप भइरहेको छ अनि c भनेको के हो त a * b हो है यहाँनिर क्लियर भइरहेको छ है त यहाँ भनेपछि हामीलाई के चाहियो त एउटा a चाहियो a मा हामी के गर्छौं एउटा इन्टिजर भ्यालु माग्छौं है त a इक्वल एउटा int भ्यालु लेख्छौं अनि यहाँनिर के गर्छौं त एउटा इनपुट लिएर इन्टर एनी नम्बर भनेर हामी दिन्छौं अनि हामीलाई b चाहियो b को भ्यालु 1 देखि 10 हुनु पर्यो b को इनिशियल भ्यालु हाम्रो कति छ त 1 छ है त अब मेरो c भनेको के हो त अब यहाँ प्रिन्ट गरौँ व्हाइल लुपमा बनाम है त जस्तै व्हाइल कतिसम्म जबसम्म यो b चाहिँ लेसर इक्वल देन 10 हुँदैन तबसम्म यो लुपमा जानु पर्यो बुझ्यो यो अब c भनेपछि a को भ्यालु पनि हामीसँग आयो b को भ्यालु पनि अब 1 देखि 10 आयो c को भ्यालु भनेको के हो त a * b हो कि हैन अनि अब हामीले के गर्नु पर्यो c को भ्यालुलाई प्रिन्ट गरिदिनु पर्यो c को भ्यालुलाई प्रिन्ट गर्नको लागि हामी के गर्छौं त c कमा यो दिने अनि यो साइन कमा अनि c अनि b को भ्यालु प्रिन्ट गरिदिने अनि यो इक्वल अनि के को भ्यालु प्रिन्ट गरिदिने c को भ्यालु प्रिन्ट गरिदिने है त अनि यहाँनिर जाने यहाँनिर हामी के गर्ने भन्दाखेरि b लाई के गर्नु पर्यो 1 ले जोड्नु पर्यो a को भ्यालु त यहाँ आइहाल्यो नि त a को भ्यालु तिमीले लिनौ त यहाँ कतिको मल्टिप्लिकेसन टेबल गर्ने यहाँनिर a को भ्यालु हुन्छ a b c बुझ्यो नि है यसलाई अब रन गरौँ कतिको मल्टिप्लिकेसन चाहियो मलाई 5 लेखे मलाई यहाँ 5 को मल्टिप्लिकेसन आयो 5 1 जा 5 5 2 जा 10 5 3 जा 15 बुझ्यो नि है जस्तै अब मलाई जस्तै यसलाई अलिकति ठुलो बनाम जस्तै अब मलाई यसलाई जस्तै मलाई 15 को मल्टिप्लिकेसन टेबल चाहियो 15 लेखे अब 15 को मल्टिप्लिकेसन टेबल आयो क्या यो तिम्रो एउटा सानो सफ्टवेयर भन्ने है त बच्चाहरुको लागि उनीहरुलाई पढ्नको लागि हुन्छ अब 20 सम्म चाहियो भने हामीले यहाँनिर 20 लेख्दियो भने 2 को टेबल 20 सम्म आउने भयो क्या कुनै गिवन नम्बरको टेबल चाहिँ 20 सम्म आउने भयो बुझ्यो है यो क्लियर पनि है
ल अर्को के छ भन्दाखेरि एउटा यो बुझ्यो आशुतोषले बुझ्यो नि है अर्को एउटा के छ त ब्रेक स्टेटमेन्ट छ अब यो ब्रेक स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यदि म यहाँनिर लेख्छु है त यदि यो b को भ्यालु चाहिँ 5 छ भने म के गर्छु भन्दाखेरि यहाँनिर गएर म ब्रेक गरिदिन्छु ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि लुप घुमिरहेको छ भने यसले जब यो ब्रेक भेटाउँछ ब्रेकले लुपदेखि बाहिर निकाल्ने काम गर्छ है भनेपछि अब मैले यहाँनिर रन गराएँ भने जस्तै मलाई 2 को टेबल यो गरेँ भने यदि यसले के गर्यो 4 सम्म मात्रै आयो यदि 5 भेटाउने साथ यसले के गर्छ त त्यो लुपलाई ब्रेक गरिदियो क्या ब्रेकले के गर्छ लुपदेखि बाहिर निस्किने काम गर्छ याद गर्ने बुझ्यो है अब मैले ब्रेकको ठाउँमा मैले यहाँनिर कन्टिन्यू लेखेँ भने के हुन्छ जब यो 5 आउँछ त्यहाँनिर स्टप हुन्छ जहाँनिर यो ब्रेक भयो त्यहाँनिर यो कन्टिन्यू भयो त्यहाँनिर स्टप गर अनि त्यहाँदेखि उताको भ्यालु चाहिँ दे भन्छ क्या भनेपछि यो मैले 5 गर्दाखेरि जस्तै मैले यो 2 को टेबल गरेँ मेरो 5 यहाँनिर के आयो एकछिन ल यदि यो चाहिँ 5 छ भने एकछिन के हो यसलाई रिस्टार्ट गरौँ ल यसलाई ल के छ यो यता ब्रेक भइरहेको छ तर यसले के गर्छ भन्दाखेरि अहिले हामी त्यसको पनि हेरौँ ल बुझेन यति है यसले काम गरिरहेको छ नि अहिले हेरौँ यसलाई तर अहिले यति यो लुपको यो काम हेर्ने है त ब्रेकको काम बुझ्ने धेरै कुरामा ब्रेकको काम युज हुन्छ है पछि ब्रेकले के गर्दो रहेछ त लुपदेखि बाहिर निकाल्ने काम गर्छ है त बुझ्यो बुझ्यो कि बुझेन लुपले जहिले पनि के गर्छ त योदेखि बाहिर निकाल्ने काम गर्छ है त अनि कन्टिन्यूले के गर्छ भन्दाखेरि कन्टिन्यूले अघि मैले भनेको जस्तै हो क्या जहाँनिर हामीले यो कन्टिन्यू जस्तै म यहाँ इक्जाम्पल दिन्छु जस्तै यहाँ हेर है त यो सिम्पल जब हाम्रो के छ ए बी छ है वाइल बी इज लेस देन म के गर्छु भन्दाखेरि 10 गर्छु है त जबसम्म बी को भ्यालु 10 भन्दा सानो छ तबसम्म म के गर्छु भन्दाखेरि यो बी लाई यसरी लेख्दा पनि हुन्छ है यो लेख्नु र अस्ति हामीले पढेको थियौँ यो कुन चाहिँ अपरेटर्स हो कुन चाहिँ अपरेटर्स हो यो एसाइनमेन्ट अपरेटर्स एकदम राम्ररी हेर्ने है अनि नोट्स पनि बनाउने बुझ्यो नि यो लेख्नु र बी इक्वल बी प्लस 1 लेख्नु कुरा उस्तै हो अस्ति मैले देखाएको थिएँ नि सर्ट ह्यान्ड चाहिँ यो हो क्या जबसम्म यो बी 10 हुँदैन यहाँ गरेको यो जोडेको गर्ने अनि यदि यो बी को भ्यालु चाहिँ जस्तै मेरो 5 आयो भने अघि मैले इक्जाम्पल दिएको जस्तै यदि 4 आयो भने म के गर्छु त यसलाई कन्टिन्यू गर्छु है त कन्टिन्यू गर्छु अनि बाहिर निस्केर यो आई को भ्यालुलाई म प्रिन्ट गरिदिन्छु ल यहाँ के हुन्छ यसलाई स्टप गरेर यसलाई रन गरौँ जस्तै म यो काम छैन अहिले यसको काम छैन यसलाई रिस्टार्ट गरौँ हैन के भयो कहाँ हिँडेर आयो फेरि ए आई को भ्यालुले बी को भ्यालुलाई प्रिन्ट गर्नु पर्यो ल यहाँ हेर त चाहिँ के आयो त 1 छ हैन चाहिँ बी को भ्यालु 1 छ तर यहाँनिर 2 देखि आयो किन भन्दाखेरि बी कति भयो त सुरुमा जोड्यो अनि प्रिन्ट भयो नि त अनि बी को भ्यालु हेरेर त यहाँनिर कुन भ्यालु छैन 4 छ त यहाँ बुझ्यो 4 छ त 4 छैन नि त जब 4 आउँछ कन्टिन्यू गर्ने भनेको क्या त्यो ठाउँमा चाहिँ रोकेर त्यहाँदेखि उताको भ्यालुदेखि चाहिँ स्टार्ट गर्नु भनेको है कन्टिन्यूमा बुझ्यो है यति बुझ्यो यति ल अब यो फर लुप अब हाम्रो अर्को के छ अनि इन्फिनिटिभ लुप हाल्नु छ भने हामीले के गर्दिने वाइलमा 1 हाल्दिने यसरी यो चाहिँ जिन्दगीभर चल्छ क्या यो लुप चाहिँ जस्तै अघि मैले गरेँ नि जस्तै अघिको एक्जाम्पल हेर ल जस्तै मल्टिप्लिकेसन टेबलकै हेरौँ ल मैले यसलाई अन्डु गर्छु जस्तै यो भयो है ठिक छ नि है यो अनि जस्तै मलाई 5 को मल्टिप्लिकेसन हाल्नु पर्यो यो 5 यति आयो तर मेरो यो प्रोग्राम सकियो नि
अब यो वाइललाई म अर्को वाइल भित्र हालिदिन्छु क्या, वाइल 1 भनेर नेस्टेड लुप हाल्दिएँ है त। यो भनेको नेस्टेड लुप हो, वाइल भित्र अर्को वाइललाई हाल्दिएँ अनि यो वाइल, यो सबै यो वाइल भित्र। जस्तै यस्तो गऱ्यो भने अब मेरो के भयो, जस्तै मलाई 5 को मल्टिप्लिकेसन चाहियो, म 5 गर्छु, 5 को टेबल आयो, बुझ्यो। अनि यसलाई पनि चाहियो है त, यसलाई पनि भित्र राख्दिने, यसलाई चाहिँ यहाँ राख्दिनु पर्यो, बुझ्यो है। त्यसलाई यहाँ हालिदिउँ अनि यो बीलाई पनि हामी के गरौँ, यहाँ हालिदिउँ, यहाँ हालिदिउँ। जस्तै मलाई कतिको टेबल चाहियो, 5 को चाहियो, 5 को टेबल आयो। अब अर्को मलाई 10 को चाहियो, मेरो प्रोग्राम कहिले पनि सकिँदैन क्या। अब मलाई 13 को मल्टिप्लिकेसन चाहियो भने 13 लेख्छु, फेरि 13 को आयो। 7 को चाहियो भने 7 लेखेर इन्टर गर्छु, 7 को मल्टिप्लिकेसन टेबल आयो है। त्यो नेस्टेड लुप चाहिँ हाम्रो त्यसरी काम गरिन्छ है। यो वाइलमा चाहिँ वाइल 1 लेखिदियो भने नेस्टेड लुप हाम्रो काम गर्यो। ल क्लियर पनि है यो यति। ल अब आयो फर लुप, एकदम इम्पोर्टेन्ट छ है यो लुपिङहरू। पछि हामीले जस्तै डेटाबेसहरू पढ्दा पनि हामीलाई यो चिजहरू काम लाग्छ है। अर्को भनेको हाम्रो के छ, फर लुप। फर लुपमा हाम्रो कसरी काम गर्छ भन्दाखेरि, जस्तै मसँग एउटा कुनै एउटा लिस्ट बनाऊँ, जस्तै फ्रुट्सको एउटा लिस्ट छ। लिस्ट कसरी बनाउँछ, बक्स ब्र्याकेटमा जस्तै यहाँनिर एप्पल, म्याङ्गो, जुन हिजो हामीले पनि हेरिरहेको छौँ योहरू। जस्तै मलाई यो सबै फ्रुट्सको नामहरूलाई सो गर्नु पऱ्यो भने हामी के गर्छौँ त, फर एक्स इन यो फ्रुट्स लेख्छौँ यसरी, अनि यो एक्सको भ्यालुलाई हामी प्रिन्ट गरिदिन्छौँ। यो फ्रुट्सभित्रको जति पनि यो फ्रुट्सहरू छ त्यो एक्समा स्टोर हुँदै त्यसलाई देखाउनु भनेको। जस्तै अब यसलाई स्टप गरौँ है, यसलाई अब रन गरौँ भने चाहिँ मेरो यो सबै आयो, सबै फ्रुट्सको नामहरू मेरो यहाँनिर यसरी देखाएँ त, जुन हामीले हिजोको पनि हामीले हेरिरहेको छौँ। जस्तै एक्जाम्पलको लागि यो त हाम्रो के भयो, यो त लिस्टमा भयो। सपोज एक्जाम्पलको लागि म के गर्छु भन्दाखेरि यहाँ हेर है त, सेम एउटा एक्जाम्पल दिउँ, नामलाई पनि हामी गर्न सकिन्छ क्या। जस्तै नामलाई पनि हामीले यस्तो गर्न सकिन्छ है त। जस्तै फर एक्स इन, जस्तै यहाँनिर कुनै स्ट्रिङ छ होइन, जस्तै मैले सजल गरेँ। अब मैले यो एक्सलाई प्रिन्ट गरेँ भने मेरो एन्सर्स के आउँछ भन त, कसले भन्न सक्छ, के एन्सर आउँछ भन त। हेलो हेलो, यसले के गर्छ, आउँछ, यसले के गर्छ, एउटा एउटा क्यारेक्टर निकाल्छ यसरी, बुझ्यो। लिस्टमा गर्दा लिस्टको एउटा लिस्टको आइटम निकाल्छ, टुपल्समा गर्दा त्यसको एउटा आइटम्स निकाल्छ, स्ट्रिङलाई गर्दाखेरि के गर्छ, त्यसको एउटा क्यारेक्टर निकालिदिन्छ यसरी। सजलमा भएको हरेक वर्ड, हरेक क्यारेक्टरलाई चाहिँ एक्समा स्टोर गर्दै यहाँ प्रिन्ट गर्नु भनेको यो, बुझ्यो नि। र यसमा पनि हामीले अब ब्रेक स्टेटमेन्ट लाउनु सकिहालिन्छ होइन। जस्तै मसँग एउटा फ्रुट्स छ होइन, एफ भनेको एउटा फ्रुट्स छ है, फ्रुट्स छ र फ्रुट्समा एउटा लिस्ट बनाऊँ, एप्पल, बनाना, म्याङ्गो र ओरेन्जेस भयो होइन, अनि एउटा ग्रेप भयो है त। र अब हामी के गरौँ भन्दाखेरि यहाँ हेर त, ब्रेक स्टेटमेन्ट कसरी युज गर्ने। फर एक्स इन यो फ्रुट्समा जति पनि फ्रुट्स छ के गर्ने भनेको छ, जति पनि फ्रुट्सको आइटम्सहरू छ त्यो एक्समा स्टोर गर्ने होइन, बुझ्यो नि होइन। अनि प्रिन्ट हामीले यो एक्सलाई गऱ्यौँ भने यो अघिको जस्तो के गर्यो त, यसले मेरो जति पनि फ्रुट्स छ सबै फ्रुट्सहरू देखायो। तर के गरौँ भन्दाखेरि यदि यो एक्सको भ्यालु चाहिँ मेरो यो फ्रुट्स चाहिँ बनाना आयो भने चाहिँ हामी के गरौँ भन्दाखेरि यो स्टेटमेन्टलाई हामी ब्रेक गरिदिउँ। अब यसले के गर्यो त, यो इक्वल भएन, यो इक्वल भनेको के हो, एसाइनमेन्ट अपरेटर्स हो। यसको मिनिङ के हो, यो एक्समा चाहिँ यो बनानाको भ्यालु राख्नु भनेको हाम्रो यो कम्पेरिजन अपरेटर हुन्छ है त। इफमा चाहिँ यसले पनि डबल इक्वल युज गर्नु पर्यो। र यसको आउटपुट के हुन्छ मेरो भन त, आउटपुट
सियर हो के आयो एउटा एप्पल आयो एउटा बनाना आयो अनि बनाना आयो भने हामीले के गर्नु पर्यो ब्रेक गरिदिनु पर्यो है बुझ्यो नि तर यो चिजलाई मैले यहाँ तल लेखेको भए चाहिँ के हुन्थ्यो यहाँ तल लेखेको भए के हुन्थ्यो त्यो इफलाई चाहिँ माथि यसलाई तल लेखेको भए के हुन्थ्यो तिमीले भनेको जस्तै एन्सर आउँथ्यो यदि बनाना भेट्ने साथ यसले ब्रेक गरिसकेपछि त यसले बनाना त प्रिन्ट गर्नु पाएन तर यसलाई माथि लेख्दाखेरि त यसले त बनाना त भेट्यो प्रिन्ट गर्यो बनाना प्रिन्ट गरिसकेपछि मात्रै यो कन्डिसन्समा भेट्यो नि त यसले त हो कि न सुरुमा एप्पल प्रिन्ट गर्यो बनाना प्रिन्ट गर्यो अनि बनानाको भ्यालु के बनाना इक्वल बनाना छ यस भयो अनि मात्रै यसले के गर्यो त यहाँ ब्रेक गर्यो माथि लेख्नु र तल लेख्नुमा यो फरक छ है त बुझ्यो नि है त अब यही चिजलाई म एउटा अर्को क्वेसन सोध्छु है त सेम क्वेसन यही छ त यदि बनाना भेट्यो भने म यहाँ ब्रेकको ठाउँमा म यहाँनिर के लेखिदिन्छु कन्टिन्यू लेखिदिन्छु ल आउटपुट के हुन्छ अनि यो एकछिन यसलाई म के गरिदिन्छु भन्दाखेरि यहाँनिर प्रिन्ट गरिदिन्छु ल भन त ल एन्सर्स के आउँछ के आउँछ एन्सर्स हेलो यसको एन्सर के आउँछ भने त सियर हो एकपल्ट रन गराएर हेरौँ ल बनाना छैन होइन बनाना बाहेक अरू सबै आयो बुझ्यो है क्लियर भयो ल अब फर लुपको होइन रेन्ज फङ्सन्स हेरौँ है त फर लुपको अब रेन्ज फङ्सन्स हेरौँ मलाई 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ हामी के गर्छौँ भन्दाखेरि है ल 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ यहाँ हामी के गर्छौँ द एक्स इन रेन्ज होइन मैले यो जस्तै 6 लेखेँ भने या मैले 10 लेखेँ भने अनि मैले यहाँनिर एक्सको भ्यालुलाई प्रिन्ट गरेँ भने के भयो त यसले के आयो के देखायो त 0 देखि जहिले पनि 0 देखि सुरु हुन्छ 10 वटा नम्बर यसले प्रिन्ट गर्यो 0 to 9 है तर मलाई 0 to 9 होइन मलाई 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ भने म 1 कमा यहाँनिर 10 दिएँ भने के भयो त यसले मलाई त्यो रेन्जमा यसले प्रिन्ट गर्यो है त यहाँ 1 देखि अब यसले 9 वटा नम्बर प्रिन्ट गर्यो अस्ति भनेको जस्तै 10 - 1 9 यसले 9 वटा प्रिन्ट गर्छ होइन तर कहाँदेखि स्टार्ट हुन्छ भन्दाखेरि यो नम्बरदेखि स्टार्ट हुन्छ मलाई 10 सम्म प्रिन्ट गर्नु छ भने 11 - 1 भनेको 10 हो अनि कहाँदेखि स्टार्ट गर्ने 1 देखि 10 वटा नम्बर प्रिन्ट गर्छ यसले बुझ्यो नि है यो रेन्ज याद गर्ने है त अनि डिफल्ट भ्यालु बुझ्यो यो ल अब अर्को के गरौँ भन्दाखेरि जस्तै मलाई 1 देखि 50 सम्म प्रिन्ट गर्नु छ मैले यहाँनिर 2 लेख्दिएँ भने के हुन्छ त यहाँ हेर के हुन्छ यहाँ के आयो त 2 को डिफ्रेन्समा आयो मलाई 3 को डिफ्रेन्समा चाहियो भने जस्तै क्वेसन्स आउँछ नि मलाई 1 देखि 100 सम्म जति पनि इभन नम्बर छ प्रिन्ट गर्नु भनेको छ है 1 देखि 100 सम्म जति पनि इभन नम्बर छ प्रिन्ट गर्नु भनेको छ एक्स इन रेन्ज 1 देखि 100 सम्म भनेको 101 हो कि हैन 101 - 1 भनेको 100 हो अनि सबै इभन नम्बर भनेको के हो त मलाई अब यो चाहिँ 2 देखि 2 भनेको इभन नम्बर हो नि त अब 2 को डिफ्रेन्समा यसलाई प्रिन्ट गर्नु पर्यो के भयो एक्स त प्रिन्टै गरेन रहेछ ल यो गरौँ अब यो आयो है 2 4 अड नम्बर भनेको भए म कहाँदेखि सुरु गर्थेँ 1 देखि सुरु गर्थेँ सबै मेरो के आयो त 1 देखि उयोसम्मको अड नम्बर आयो बुझ्यो है ल अब हाम्रो चाहिँ यो पाइथनमा चाहिँ फर लुपमा एल्स पनि युज गर्न सकिन्छ है त एल्स फर लुप जस्तै यो गरिदिने होइन यति गरिसकेपछि हामीले यहाँनिर बाहिर निस्केर एल्स लेखेर प्रिन्ट लेखेर हामीले के गर्ने होइन फिनिस्ड भनेर जे दिँदा पनि भयो क्या जस्तै मैले यो रन गराएँ भने
लास्टमा आयो के देखायो त यो सबै काम सकिसकेपछि चाहिँ यहाँ एल्समा जान्छ अनि के देखाउँछ त यसले फिनिस्ड भनेर देखाउँछ है त बुझ्यो नि यो है फरमा यो पाइथनमा चाहिँ हामीले यसमा पनि एल्स पनि युज गर्न सक्यो है ल बुझ्यो है यो अब नेस्टेड लुपको बारेमा हेरौँ है त नेस्टेड लुप भनेको के हो भन्दाखेरि कुनै पनि लुपभित्र अर्को लुप छ भने के हो त त्यसलाई के भनिन्छ नेस्टेड लुप भनिन्छ है जस्तै एक्जाम्पलको लागि के बुझौँ भन्दाखेरि जस्तै मसँग एक्समा म एउटा लिस्ट बनाउँछु है यहाँ हेर त यो सजिलो हुन्छ बुझ्नुको लागि जस्तै मैले रेड बिग हैन टेस्टी भनेर दिएँ त अनि जस्तै वाई भनेको मैले के दिएँ भन्दाखेरि एउटा अर्को लिस्ट बनाउँछु त्यसमा मैले यो एप्पल दिएँ हैन म्याङ्गो म्याङ्गी भएछ म्याङ्गो अनि बनाना भनेर दिएँ त अब नेस्टेड लुपले कसरी काम गर्छ भन्दाखेरि यहाँ हेर फर ए इन यो एक्स यो बुझ्यो नि है अनि यसभित्र फेरि अर्को लुप क्या फर बी इन वाई मैले यसरी दिएँ अब यहाँनिर हामी के गरिदिन्छु प्रिन्ट एक्स कमा मैले वाई प्रिन्ट गरेँ भने यसले के गर्छ त यसले कसरी युज गर्छ भन्दाखेरि सुरुमा बाहिरको लुपले जहिले पनि केलाई जनाउँछ रोलाई जनाउँछ भित्रको लुपले जहिले पनि केलाई जनाउँछ कलमलाई जनाउँछ यो याद गर्ने है बुझ्यो होइन यहाँ है बाहिरको लुपले जहिले पनि केलाई जनाउँछ रोलाई भित्रको लुपले जहिले पनि केलाई जनाउँछ कलमलाई भन्नु खोजेको अब यहाँ राम्ररी हेर त यहाँ कतिवटा आइटम छ भनेपछि यहाँ कतिवटा आइटम छ कतिवटा रो रहेछ त 3वटा रो छ 3टा रो छ है 3टा आइटम भनेको 3टा रो मानौँ मैले यो बुझ्नु एकदम जरुरी छ जस्तै म 3टा रो बनाउँछु यहाँ एउटा के भयो यो भनेको हाम्रो एप्पल यो भनेको एप्पल यो म्याङ्गो यो भनेको के हो बनाना ठिक छ यो ल अनि अर्को हाम्रो के छ कहाँ यो सेकेन्ड रो भनेको के छ त्यसले कलमलाई मान्छ है त त्यसले केलाई मान्छ कलम उल्टो भएछ एकछिन यो उल्टो भयो जस्तै हामीसँग 3टा रो छ 3टा कलम छ त्यसलाई यसरी मानौँ ल 1 2 3टा रो छ अनि 3टा कलम छ यस्तो छ हाम्रो आइटम हो कि होइन अनि पहिलो रोमा के छ यहाँ हेर त रेड बिग टेस्टी छ त्यो भनेको पहिलो रो भनेको रेड सेकेन्ड रो भनेको बिग अनि अर्को भनेको टेस्टी यो भनेको के हो एप्पल म्याङ्गो बनाना अब यसले नेस्टेड लुपले कसरी काम गर्छ भन्दाखेरि यो यसरी काम गर्छ है त सुरुमा यो बढ्छ ठिक छ अनि त्यसले यो काम बढ्छ अनि यो काम बढ्छ भनेपछि मेरो आउटपुट के आयो भने त आरए आरएम आरबी आयो बुझ्यो यो भनेको बुझ्यो कि बुझेन रो पहिलो लुप एकपल्ट घुम्छ अनि त्यसले भित्रको लुप सबै सकाउँछ क्या भित्रको लुप हेर त आर कमन छ भने चाहिँ आर एकपल्ट मात्रै लुप घुमिरहेको छ भित्रको सबै सकायो अनि मात्रै यो लुपमा जान्छ अनि सेकेन्ड एन्सर के आउनु पर्यो त बिग एप्पल बिग म्याङ्गो बिग बनाना भन्छ यसको सबै काम सक्यो यो सक्यो अब यो लुपमा जान्छ भन्छ यो के आयो त टेस्टी एप्पल टेस्टी म्याङ्गो टेस्टी बनाना है यसलाई हामीले रन गरायौँ भने हाम्रो आउटपुट के आयो यहाँ हेर त रेड यहाँ ल है यो के आयो त यहाँनिर हाम्रो दुईटा लुपलाई हामीले कसरी काम गर्न सकिन्छ यो बुझ्यो यसरी हामीले यसलाई काम गर्न सकिन्छ यो एक्स र वाईको ठाउँमा मैले एक्स र वाई गरेको छु पहिलो लुपको भ्यालु एमा छ सेकेन्ड लुपको भ्यालु बीमा छ यसलाई रन गराम यहाँ आयो हेर त रेड एप्पल रेड म्याङ्गो
रेड बनाना भन्नु खोजेको एउटा रोको काम सक्यो अनि मात्रै त्यो रो अर्को बढ्यो बिग एप्पल बिग म्याङ्गो बिग बनाना अनि मात्रै त्यो रोको काम सक्यो अनि अर्को रोमा गयो बुझ्यो कि बुझेन ल हाम्रो अब होमवर्क यति छ है यो गर्ने होइन ट्राई गर्ने भएन भने एकपल्ट मलाई त्यो मेसेज गरेर ल आज यति गरौँ है